इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन, म विक्रम श्रेष्ठ। हाम्रो देशमा योग्य र क्षमतावान हुँदैमा काम गर्ने अवसर पाइँदैन। पहुँच हुनेहरू अरूभन्दा 4 गुणा निकममा भए पनि अवसर तिनैले पाउँछन्। अझ नेताका ज्वाइँ, सम्धी, जेठान, साला, साली हुनेहरूका लागि त यो देश झलमल्ल छ, तिहार जस्तै। अन्धकार त पहुँच, पैसा नभएका, पार्टीको झोला बोक्न नसक्नेहरूका लागि मात्रै हो। कामका नाममा सिन्का नभाँच्ने पनि हुने, तर राजनीतिक नियुक्ति उम्काउन पाउँदा मोटर गाडी, तल भत्ता, आवास, साराका सारा सुविधा पाइने भएपछि मानिसहरू ध्यान पहुँच पुर्याउनतिरै बढी जाँदो रहेछ। राज्य संयन्त्रमा यो व्यतिथि यति धेरै संस्थागत भएको छ कि त्यही नियुक्ति भागभण्डामा कुरा मिलेपछि नेकपामा चर्केको कथित विधि र पद्धतिको रोइलो सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जय जयकार गर्ने, आँखा चिम्लेर गुणगान गाउनेलाई मात्रै धमाधम राजनीतिक नियुक्ति दिइरहे। केही महिना मात्रै होइन, प्रधानमन्त्री ओलीले नियुक्तिमा एकलौटी गरेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले 2 वर्षसम्म सहेर बसे। अति नै भएपछि पार्टीमा विधि र पद्धति नभएको भन्दै बिहान बेलुकै प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हट्न दबाब दिन थाले। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त केही दिन अघि कुनै पद वा भागवण्डाका लागि पार्टीमा विवाद नभएको स्पष्ट पारेका थिए। पार्टीलाई विधि र पद्धतिमा लैजान विवाद भएको उनको दाबी थियो। यो पदको छिनाझपटी बिल्कुलै होइन। यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। अध्यक्ष प्रचण्डले चाहिँ नेकपामा प्रधानमन्त्री ओलीको विपक्षमा रहेका गुटका अन्य नेताले पनि विधि र पद्धतिमा लैजान पार्टीलाई विवाद उत्पन्न भएको दाबी गर्दै आएका थिए। त्यही पार्टी विवाद सुल्झाउन महासचिव विष्णु पौडेल नेतृत्वमा 6 सदस्यीय कार्यदल पनि बनाइयो। कार्यदलको सुझावको चुरो कुरो नै भागभण्डा र लाभका कुरामा दामासाहीमा हुनुपर्ने भन्ने छ। कार्यदलको प्रतिवेदनमा मिलिजुली भागभण्डा गर्ने, सबैलाई नाफा हुने गरी राजनीति गर्ने भन्ने खालका शब्दहरू छैनन्। भाषा राजनीतिक भए पनि आशय चाहिँ पार्टी सरकारमा भएका बेला सबै नेताहरूले हैसियत अनुसार फाइदा पाउनुपर्ने आशय देखिन्छ। जस्तो हामीले अहिलेको विश्वमा के हामीले नियुक्ति गरेका मान्छेहरू आफू अनुकूलले यो विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छन् त? किन अहिले त हाम्रो कुनै पनि इन्स्टिट्युसनहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न लायक नभएका इन्स्टिट्युसन त रहँदैनन्। त्यस कारणले यो के छ भने यो अहिलेको प्र्याक्टिस चाहिँ सर्ट टर्म हो होइन। यसले लङ रनमा ठुलो हामीलाई चाहिँ छ नि यो मन्द विष भन्छौँ नि हामी। यो नियुक्तिले चाहिँ आफ्नै जेनेरेसनलाई छ नि असक्षमहरूलाई चाहिँ नेतृत्व दिँदा के रहन्छ राजनीतिमा, प्रशासनमा, त्यसले के ल्याउँछ भने त्यो सक्षमहरू पाखा लाग्छन् र असक्षमले त्यो सक्षमका बच्चाहरूलाई पनि र त्यो असक्षमका बच्चाहरूलाई पनि नेतृत्व गर्ने त असक्षमको प्रडक्टहरूले गर्ने हुन्छ नि। यसले चाहिँ के ल्याउँछ समाजमा ठुलो खाडल ल्याउँछ है। र त्यसैले फेलर स्टेट र फेलर सोसाइटीको जुन सोसियल हामी ल्याक भन्छौँ नि होइन, एक खालका समस्या धेरै हुने क्या समाधानहरू नहुने खालको चाहिँ प्रवृत्तिहरू चाहिँ देखिन्छ। पार्टीभित्रको विवाद पदका लागि होइन, विधि र पद्धतिका लागि हो भन्ने प्रचण्डको अभिव्यक्तिलाई कार्यदलको प्रतिवेदनले नै गलत प्रमाणित गरिदिएको छ। प्रतिवेदनमा प्रचण्डलाई व्यवहारमै कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउनु पर्ने सुझाव दिइएको छ। भागभण्डाकै कुरा गर्दा अहिलेको मन्त्रीमण्डलबाट कम्तीमा 4 जना मन्त्री निकालेर सबैलाई भाग पुर्याउने गरी नयाँ मान्छे भर्ना गरिने चर्चा पनि छ। खानेपानी मन्त्री बिना मगर, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा आदिलाई निकाल्ने तयारी भइरहेको छ। उनले भनेको मैले मानिन भने अथवा उनले भनेको कुरालाई मैले सही हो, गलत बोलेको छ, गलत गरेको छ भने पनि सही हो भनिन भने म भोलि कुर्सीमा बस्न पाउँदिनँ भन्ने अवस्था हुन्छ। प्रदेश 2 मा समाजवादीको सरकार पनि ढालेर नयाँ सरकार बनाउन प्रयास गर्ने, अन्य प्रदेशमा पनि भागभण्डा मिलाउन केही मुख्यमन्त्री फेर्ने चर्चा छ। नेकपामा विधि र पद्धतिका लागि भएको भनिएको विवाद भागभण्डामै गएर टुङ्गिएको छ। प्रधानमन्त्री केपी ओली नियुक्ति बाँड्ने मामिलामा केही लचक हुने, केही मन्त्रीहरू फेर्न पनि राजी हुने भएपछि विधि र पद्धतिको
गलफत्तीले विश्राम पनि पाएको छ। आफ्ना मान्छेहरू हुन्छन्, त्यसले विधि प्रक्रिया मिच्छ, अनि भागभण्डाको कुरा हुन्छ, अनि त्यहाँभित्र विचारभन्दा नि मसल्स र मनीको कुरो हुन्छ, अनि त्यहाँभित्र कमिसनको कुरा छ होइन, पुँजीवाद एकदम यी यावत कुराहरू चाहिँ सबै कुरा के जोडिन्छ नि, एउटा प्रक्रिया, समाज एउटा प्रक्रियाले हिँडेको छ र हाम्रो क्रियाकलाप अर्को प्रक्रियामा छ, त्यो बिचको तारतम्य नमिलेको जस्तो देखिन्छ। तपाईसँग व्यक्ति चिया खान आउँछ, तपाईसँग गिलास राम्रो नहुन सक्छ, उसले के गर्छ भने हजुरसँग यो गिलास चाहिँ रहन्छ अलिकति, यसलाई चाहिँ मान्छेहरू आउँदाखेरि विदेशीहरू पनि आउँछन्, अलि इज्जत पनि जान्छ, त्यसैले अलि राम्रो चाहियो भन्दाखेरि अब के गर्नुहुन्छ हेर्नुहोस्, अब यस्तो सरबारा राजनीति गरेर आइयो, हामीसँग पैसा छैन भन्नुहुन्छ। त उसले होइन त्यस्तो हजुरलाई यो चाहियो मात्रै भन्नु न भनिसकेपछि उसले त्यस पछाडि के गर्छ, किचनमा चाहिने उसले त्यो गिलास र प्लेट मात्रै ल्याउँदैन, समग्र एसेसोरिज ल्याउँछ र उसको श्रीमतीसँग रिलेसन बढाउँछ। हेर्नुहोस् है, मैले भन्दै गरेको कुरा, श्रीमतीसँग रिलेसन बढाउने बित्तिकै के हो भने उसलाई जे काम गर्न पनि उसले श्रीमतीद्वारा उसले काम गराउनु भयो। बिस्तारै हजुरलाई यो ठाउँ बसाइ पनि भएन, गाडी चाहियो भन्छ, अनि उहाँले त्यही कुरा दोहोऱ्याउनुहुन्छ, मसँग त स्थिति छैन, त भइहाल्छ हजुरले भनिदिनु पर्यो भन्छ। अनि घर बनाउने कुरा आउँछ, सिमेन्ट मेरो साथीकोमा छ, इँटा पनि छ हजुर, त्यो पनि हुन्छ भन्छ, बिस्तारै घर पनि बनाइदिइसकेपछि त्यो व्यक्ति हेर्नुहोस् है, सेवाबाट पेसामा आएर पेवामा पुग्ने बित्तिकै उसँग के पनि हुँदैन कि। भन्न खोजेको मतलब के हो भने यति मात्र होइन, संवैधानिक अङ्गहरूमा पनि 40वटा जति पदहरू रिक्त छन्। तिनमा पनि भागभण्डा मिल्ने भएपछि अहिले नेपाली काङ्ग्रेस समेत सत्ता पक्षसँगै हाते मालो गर्न आइपुग्दैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै रिक्त 2 पदमा एक अध्यक्ष प्रचण्डका लागि र अर्को प्रधानमन्त्री ओलीका लागि भागभण्डा गरिएको चर्चा छ। प्रमुख आयुक्त नवीन घिमिरेको कार्यकाल यही महिनामा समाप्त हुँदैछ। यो सहित 3 पद रिक्त हुनेछ। 3 मध्ये 1 भाग प्रतिपक्षी नेपाली काङ्ग्रेसले पाउने भएको छ। समाजको एउटा सत्ता पक्ष पनि त अहिलेको हाम्रो यो समाजको एउटा राज्य सञ्चालनको एउटा तबका, एउटा कम्पोनेन्ट हो भने त्यो अर्को कम्पोनेन्ट हो। एउटा कम्पोनेन्टले चाहिँ एउटा विधि र प्रक्रियामा देश सञ्चालनको प्रमुख भार बोकेकोले एउटा प्रक्रियाभित्र लान्छ, आफ्नो नातावाद कृपावाद लान्छ, उसले मात्र विधि र प्रक्रिया उठाउन त सक्दैन। अनि के रहन्छ भन्दा त्योभित्र केही नपाउनु भन्दा केही पाउनु ठिक भन्दै ऊ पनि गीता सार्छ नि होइन, त्यसलाई चाहिँ चित्त बुझाएर ऊ पनि अगाडि बढ्छ। यसले समग्र व्यवस्थालाई चाहिँ के गर्छ, कमजोर बनाउँछ। र अहिलेको यो नेकपाले संवैधानिक नियुक्तिहरूमा त प्रमुख प्रतिपक्षी दलको कम्पलसरी भएको कारणले मात्र हो, नभए अरू ठाउँमा कहीँ पनि त्यो खालको नियुक्तिहरू चाहिँ देखिन्न होइन। र यसर्थ मूल अभिभारा चाहिँ अहिलेको सत्तारूढ दलकै हुन्छ र त्यसले विधि र प्रक्रिया मिचेपछि विपक्षीले त्यसलाई चाहिँ कति नै मेन्टेन गर्न सक्छ र भन्ने लाग्छ। संवैधानिक आयोगहरूमा रिक्त भएका 40वटा पदको भागभण्डामा समेत कुरा मिल्दै गएपछि नेकपा भित्र मचिएको विधि र पद्धतिको बहस पनि सकिएको छ। यी 40 पदको भागभण्डा मिलेपछि संवैधानिक परिषदको बैठक बस्ने र सबैमा धमाधम नियुक्त हुने बताइएको छ। नेकपाको कार्यदलले भागभण्डा भन्नु नै पार्टीको विधि र पद्धति हो भनेर घोषणा मात्रै गरेको छैन। कम्युनिस्टहरूले रूपमा होइन सारमा कुरा बुझ्नुपर्छ भनेर प्रशिक्षण दिन्छन्। सारमै कुरा बुझ्दा नेकपामा यसपटक विधि र पद्धति भनेको भागभण्डा, पद, लाभ अनि मालामाल हो भन्ने रहेछ भन्ने बुझियो। शब्द खेलाउन र 2 अर्थी भाषामा पारङ्गत हुनेहरूले भागभण्डालाई पनि बडो सुन्दर राजनैतिक कलेवर दिइरहेका छन्। यसपटक नेकपामा त्यही देखियो, जे देखियो त्यही भनियो। अनि दर्शकहरू, अबको प्रसङ्गमा निष्ठाको राजनीति गर्ने नेकपाको प्रभावशाली नेता सरकारका उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले आफ्ना सम्धिलाई कसरी कहाँ राजनीतिक नियुक्ति दिलाएर शहीदका सपना पूरा गरिरहेका छन् त्यो जोड्नेछौँ यो ब्रेकपछि। नेपाली सेनालाई लकीरका फकीर भनेर होच्याउने, नेपाल एयरलाइन्सको जहाजलाई दुबईबाट रित्तो फर्काउने तर विदेशी एयरलाइन्सलाई यात्रु बोकेर नेपाल आउन अनुमति दिने रक्षा मन्त्री ईश्वर पोखरेल विवादमा फँसेका छन्। विवादमा पर्नु ओली सरकारका मन्त्रीहरूको सामान्य स्वभाव जस्तै भइसकेको छ। 70 करोडको काण्ड मचाउनेदेखि जग हसाउने अनेक हरकत ओली सरकारका मन्त्रीहरूले गरेका छन्। 6 पटकसम्म सम्धिको भलो गर्दा पनि लोकले थाहा नपाएको विवरण अहिले 7औं पटकमा छत्ताछुल्ल हुँदा रक्षा मन्त्री पोखरेल विवादमा तानिएका छन्।
सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी उपेन्द्र कोइराला नियुक्त भएका छन्। तेल व्यापार, दाल चामल व्यापार गर्ने संस्थानको नेतृत्व सम्हालेको अनुभव भएका कोइरालालाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शुक्रबार वाणिज्य बैङ्कको सदस्यमा नियुक्त गरेका थिए। बैङ्कको सञ्चालक समितिको बैठकले उनलाई अध्यक्षमा चयन गर्नेछ। त्यो त यस्तो छ, जथाभावी भनेको त आखिर समाजै विधि र प्रक्रिया चलेको हुन्छ, राजनीति त्यसको विधि र प्रक्रिया चलेको हुन्छ, त्यसको विचारहरू हुन्छ होइन। जब हामीले विधि र विधान र प्रक्रिया छोड्ने बित्तिकै के हुन्छ भन्दा एडहक भन्छौँ हामी के होइन, के तदर्थवाद भन्छौँ क्या नेपालीमा होइन। तदर्थवाद भनेको के हुन्छ भने एउटा घटनाका लागि मात्र त्यो फ्रुटफुल हुनसक्छ। अनि के रहन्छ, एउटा तदर्थवादबाट बनायो अनि बाँकी अरू पनि तदर्थवादमै जाँदै गर्दा के रहन्छ भने त्यसले एउटा ठुलो सामाजिक समस्याहरूलाई एड्रेस गर्न नसक्दा ठुलो ग्याप हुन्छ, त्यसले ठुलो पाइलअप हुन्छ। अनि लङरनमा मेरा मान्छेहरू आफ्ना मान्छे नियुक्ति त गरे हुन्छ होइन, तर त्यसले चाहिँ समस्याहरूको समाधान पहिचानै गर्न सक्दैन, त्यसले रियल डायग्नोसिस गर्न सक्ने हुनाले त्यसले समस्याको समाधान दिन सक्दैन। त्यो समस्याको समाधान दिन नसक्दा अन्ततगत नियुक्ति लिने र नियुक्ति दिने मान्छे सबभन्दा विवादित हुन्छ। उपप्रधान तथा रक्षा मन्त्री पोखरेलका सम्धी कोइरालाका लागि सरकारले वाणिज्य बैङ्कका अध्यक्ष निर्मल हरि अधिकारीलाई हटाएर स्थान रिक्त गरेको थियो। अधिकारीलाई राजस्व बोर्डको सदस्यमा धकेलेर यसअघि बैङ्किङ क्षेत्रको राम्रो अनुभव नभएका कोइरालालाई वाणिज्य बैङ्कको बागडोर सुम्पिएको छ। त्यसले एउटा विचार बोकेको हुन्छ, एउटा उद्देश्य हुन्छ, अनि एउटा उद्देश्यका लागि एउटा विधि र प्रक्रिया फलो गर्यो भने त्यसले रिजल्ट परिणाम दिन्छ। यदि यो भएन भने के रहन्छ भने त्यो विधि र प्रक्रिया भन्दा पनि त्यो मानिसको आफ्नो सोच, आफ्नो स्वार्थभित्र चाहिँ के रहन्छ, उसका क्रियाकलापहरू हुने हुनाले समाज त आखिर विधि र प्रक्रियामा चलेको छ। त्यो व्यक्ति र इन्स्टिट्युसनलाई विधि र प्रक्रियामा नचलाउँदा के ल्याउँछ भने त्यसले दुर्घटना ल्याउँछ होइन। अनि आखिर कुनै न कुनै त्यो समाज त त्यो संस्था त समाजकै हो नि, त्यसले कुनै न कुनै सेक्टरलाई काम गर्नै पर्छ, चाहे हामीले ब्याङ्किङ क्षेत्र बनोस्, चाहे उत्पादनको क्षेत्र बनोस्, चाहे शिक्षाको क्षेत्र बनोस्, चाहे मिडियाकै कुरा बनोस्। एउटा विधि र प्रक्रियाभित्र भएन भने के रहन्छ भने त्यो एउटा विधि मिच्ने बित्तिकै त्यो आउट अफ ट्र्याक हुन्छ, त्यो दुर्घटनाको लागि चाहिँ एकदम तयार हुन्छ र छिटै दुर्घटना पर्ने देखिन्छ। रक्षा मन्त्री पोखरेलका छोरा स्वराजसँग उपेन्द्र कोइरालाकी छोरीको विवाह भएको थियो। ईश्वर पोखरेलका आफन्त भएकै कारण कोइरालाले यस बीचमा धेरैवटा राजनीतिक नियुक्तिको अवसर प्राप्त गरेको टिप्पणी भइरहेको छ। 51 सालमा एमाले सरकार हुँदा कोइरालालाई खाद्य संस्थानको महाप्रबन्धक बनाइएको थियो। खाद्य संस्थानको महाप्रबन्धकमा केही वर्ष काम गरेपछि कोइरालालाई विराटनगर स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पसको प्रमुख बनाइयो। 58 सालमा आफ्नै सम्धी ईश्वर पोखरेल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको बेला मन्त्रालय मार्फतको नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नियुक्त भए। ठ्याक्कै देखिएको कुरा चाहिँ त्यही छ जस्तो हामीले हेर्छौँ नि। जस्तो भर्खर म जुन विश्वविद्यालयमा छु त्यहाँ के हुन्छ भने एउटा समूह हुन्छ होइन। जस्तो विश्वविद्यालय अहिलेको समय अनुकूल चलाउने भन्ने छैन, राज्यलाई अहिलेको अनुकूल चलाउने भन्नेमा छैन, जस्तो ब्याङ्कहरू अहिलेको अनुकूल चलाउने भन्ने छैन क्या। के मात्र छ भन्दा आफू अनुकूल छ कि। छोटो समय उनी लक्ष्मी बैङ्कको अध्यक्ष पनि भए। त्यसअघि उनी उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष पनि भए। एउटै व्यक्ति बैङ्किङ, दाल चामलको व्यापार, शिक्षा क्षेत्रको नेतृत्व सबैतिर कसरी फिट हुन सक्छ भन्ने प्रश्न पनि यो नियुक्तिले उब्जाएको छ। थाहा चाहिँ यदि उहाँ उपप्रधानमन्त्रीको सम्धि भएर जानुभएको भने त्यो सरासर अहिले हामीले भनेको जस्तो समाजमा छ नि यसले ल्याउने नकारात्मक प्रभाव भनेको कसैले पनि यसको चाहिँ आफ्नो कामको मूल्याङ्कन हुँदैन, नातावाद र कृपावादले नै लैजान्छ, यसलाई चाहिँ छ नि अगाडि लिएर जान्छ र नियुक्ति त्यही प्रक्रियाले हुन्छ भन्ने एउटा हाम्रो यो भ्रष्टाचारको जुन छ नि नेक्सस भन्छौँ नि हामी होइन। यसको लागि यो नियुक्ति प्रक्रिया आफैमा चाहिँ के हुनसक्छ, विवादास्पद र समस्याग्रस्त हुन्छ जस्तो मलाई लाग्छ। उहाँको क्षमतामाथि हाम्रो प्रश्न होइन कि यो मनोनीत र नियुक्तिको विधि र प्रक्रियाको कुरा चाहिँ हो जस्तो लाग्छ। मन्त्री पोखरेलका सम्धी कोइरालाको भाग्य यात्रा यतिमा मात्रै रोकिएको भने होइन, उनी मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिमा पनि नियुक्त भए। मध्यपश्चिमाञ्चलको उपकुलपतिको कार्यकाल सकिएको केही समय मात्रै भएको थियो। उनी बेरोजगार बसेको अहिले फेरि उनले राष्ट्रिय वाणिज्य बैङ्कमा नियुक्ति पाएका छन्। विधि र विधान छैन, हामीसँग त्यसलाई लागू गर्ने एजेन्सी छैन। अनि यी यावत कुराहरूले के ल्याउँछ भन्दा ऊ आफू सबैभन्दा व्यवस्थाभन्दा पनि माथि आफूलाई ठान्दछ र ऊ आफू चाहिँ सबैभन्दा सर्वोपरि हो मान्ने भएपछि अनि प्रक्रियाहरू मिच्छ। प्रक्रिया मिचेपछि त्यहाँभित्रको पारदर्शिता हुँदैन, परिणाम आउँदैन, परिणाममुखी काम हुन्न। अनि त्यसले के ल्याउँछ भन्दा भ्रष्टाचारको कुरा आउँछ अनि अन्ततगत के हुन्छ यो विवादमा तानिन्छ। र अहिलेको हाम्रो प्रधानमन्त्री पनि करिब आएदेखि नै कुनै पनि इस्यु छैन उहाँ नजोडिएको जस्तो देखिन्छ। कोइरालाले एकपछि अर्को गर्दै 7वटा त सरकारी नियुक्ति पाएका छन्। यति धेरै नियुक्ति उनले क्षमता मात्रैले पाएका हुन् कि मन्त्रीको सम्धि भएका कारण पाएका हुन्, यो बहसको विषय हुन सक्छ।
उहाँको क्षमतामाथिको प्रश्न होइन, यो त प्रक्रियाको कुरा हो होइन। किन उहाँले गर्न सक्दैन? आयल नियमको पहिले जिएम भइसक्नु भएको छ, उहाँको प्रोफाइलको विषयमा मैले कोही क्वेसन उठाइनँ। तर कुरा चाहिँ के हो भने उहाँ उप प्रधानमन्त्रीको अहिले उहाँ योग्य भएर गएको हो कि उहाँ उप प्रधानमन्त्रीको सम्धि भएर गएको भन्ने चाहिँ अहिलेको अहम प्रश्न हो होइन। यदि व्यवस्थापन संकायभित्र योग्य मध्ये छानेर जानुभएको भने त ठिक हो होइन, सरकारले त्यो नियुक्ति प्रक्रियामा लाग्नेले भन्ला होइन। एकपछि अर्को आकर्षक नियुक्ति पाइरहेका कोइराला स्वच्छ छवि भएका, राम्रो काम गरेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले चाहिँ कार्य सम्पादन राम्रो गरेको भन्ने कुनै आधार प्रमाणहरू भने छैन। 62-63 सालको जनआन्दोलनपछि कोइराला उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्षमा नियुक्त भए। उत्तर पुस्तिका खरिदमा भ्रष्टाचार गरेको अभियोग यिनीमाथि लाग्यो। संसदको सार्वजनिक लेखा समितिले कोइरालामाथि अनुसन्धान पनि थाल्यो। त्यही बीचमा भ्रष्टाचारबाट जोगिन कोइरालाले हतार पदबाट राजीनामा गरे। भ्रष्टाचारको अभियोग पनि लागिरहने, राजनैतिक नियुक्ति पनि पाइरहने कोइराला भाग्यमानी मानिन्छन्। यिनको भाग्यको रेखा चाहिँ आफ्नै सम्धि तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कोरिदिएका हुन् भन्नेहरू धेरै छन्। हामी विनम्रतापूर्वक सोध्न चाहन्छौँ, रक्षा मन्त्रीज्यू, शहीदका सपना पुरा गर्ने तरिका यही हो? चुनावी घोषणा पत्रमा 2 वर्षमा के काम गर्छौं भन्नुभएको थियो। अहिले 2.5 वर्ष बितिसक्यो, के काम पुरा भयो? सम्धि सम्धिनी, श्रीमती, साला साली, प्रेमिकाहरूको सपना पुरा गरेर फुर्सद भयो भने कृपया तपाईहरूसँग राजनीति गर्दै मारिएका सयौं शहीदहरूले देखेको सपनातिर पनि अलिकति विचार पुर्याइदिनु भए राम्रो हुने थियो। नेताजीहरू आफ्नाहरूको भलो गर्दै भ्याउनु भएन भने 5 वर्षपछि जनता झुक्क्याउने केही र केही तिग्रदम त निकालिहालिन्छ। विवादमा तानिएकाहरूलाई 7 पटक राजनीतिक नियुक्ति दिनेहरूले डुबेको नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 11 अर्ब नाफामा पुर्याइदिने एक पात्रलाई पुनः नियुक्ति दिन किन चाहिरहेको छैन? हजुर, कुलमान घिसिङको सन्दर्भ जोड्दैछौँ अब यो ब्रेकपछि। ठाउँमा मान्छे छन् भने यो देशमा सांसद हुन कुनै आइतबार पर्खिनु पर्दैन। प्रधानमन्त्रीको जय जयकार गरिदिनेहरू केहीले चाँडै नै मन्त्री पद पनि बक्सिसमै पाउँछन्। नेपाली युवाको दलाली गर्नेहरू राजदूत भएर गएको त यिनै आँखाले देख्नु परेको छ। अरबौंका योजना अलपत्र पारेर विकासको गति नै मत्थर पार्नेलाई लगानी बोर्डको सिइओ पनि बनाइन्छ। यहाँ न समुद्र न पानी जहाज, जय जयकार गर्नेहरूलाई त्यही पानी जहाज कार्यालयमा लगेर हाकिम बनाइयो। तर एउटा काबिल कुलमान घिसिङलाई एकपटकका लागि नेपाल विद्युत प्राधिकरणमा दोहोर्याउन जनसमर्थन त उर्लेको छ। सरकार आफ्नो भक्तिगान गाउनेहरूको खोजीमा छ। भक्तिगान नजान्ने, काम गर्न जान्ने कुलमान भन्दा बेइमान नै यो देशमा प्रिय हुँदो रहेछ। ठाउँमा आफ्नो मान्छे हुँदा 1 पटक होइन, 2 पटक होइन, 7 पटक पनि आकर्षक अड्डामा राजनीतिक नियुक्ति पाएर हाकिम हुन पाइन्छ। क्षमता र योग्यता भन्दा पनि पहुँच मात्रै पुर्याए हुन्छ। ईश्वर पोखरेलको सम्धि भएकै कारण उपेन्द्र कोइराला कहिले दाल चामलको व्यापार गर्ने ठाउँमा पुगे, कहिले पेट्रोलियम बेच्ने आयल निगमको हाकिम भए, कहिले बौद्धिक क्षेत्रलाई नेतृत्व गर्ने मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति भए। ब्युरोक्राट्सहरूले अहिले मैले भनेको सबै मानिदिए भने म यहाँबाट रिटायरमेन्ट भइसकेपछि मलाई अर्को पद मिल्छ, मैले घर बस्नु पर्दैन, मैले योभन्दा राम्रो अवसर पाउँछु भन्ने अवसरले एउटा चाहिँ डरले गर्दा उसले जे भन्यो त्यही मान्ने भयो। अर्को चाहिँ लोकको राजनीति पनि रहने भयो। र यो किन भयो भनेर हामीले विश्लेषण गर्नु पनि पर्ने हुन्छ। तथापि तपाईँले सोधेको कर्मचारी संयन्त्रमा चाहिँ के हुन्छ भने राम्रो काम भन्दा पनि भक्तिभाव देखाउने, त्यहाँ राम्रो नराम्रो ऐन नियम कानुनले मिल्छ कि मिल्दैन भन्दा पनि भक्तिभाव देखाउनेतिर चाहिँ त्यहाँ उनीहरू गएको अवस्था पाइन्छ। पहुँच छैन र आफ्नो सम्धि ठाउँमा छैनन् भने जतिसुकै राम्रो काम गरे पनि त्यसलाई गलत्याएर नेपालको राज्य प्रणाली र त्यहाँ बस्नेहरूले निकालिदिन्छन्। हामी त्यसको चपेटामा त प्रत्यक्ष रूपमा अहिले भोगिरहेछौँ र यस्तो विषम परिस्थितिमा हाम्रो सरकार, हाम्रो प्रशासनले जनपक्ष भन्दा पनि त्यो एउटा गुटको स्वार्थका, व्यापारीहरूको स्वार्थका होइन र अझ यो बिचौलिया र दलालहरूको स्वार्थमा निर्णयहरू गर्दा
मानौँ हाम्रो अहिले स्टेट कहाँ छ र राज्यको चरित्र कस्तो छ, कुन वर्गलाई लक्षित छ भन्ने कुरा त यसैले प्रश्न गर्छ। हामीले धेरै भनिरहनु पर्दैन। त्यो व्यक्ति जो त्यो कुर्सीमा बसेको छ उसले पनि चाहेर पनि काम गर्न सक्दैन। किन सक्दैन भन्दा व्यक्ति आफै त महत्त्वपूर्ण होइन, व्यक्तिसँग सम्बन्धित त्यो कार्यालयसँग सम्बन्धित कर्मचारी संयन्त्र हुन्छ, कर्मचारी संयन्त्रले पनि टेर्न खोलिन्छ। तेस्रो कुरा चाहिँ मिडियाले त्यस्ता नराम्रा कुराहरूलाई बिस्तारै उजागर गर्न थालेपछि पब्लिकमा एक किसिमको चाहिँ असन्तुष्टि बढ्दै जान्छ र भोलि गएर बिस्तारै गएर चाहिँ के हो भन्दाखेरि समग्र राष्ट्र र त्यो पार्टी र सरकारमै प्रतिकूल असर पर्न जान्छ। उपेन्द्र कोइरालालाई त भ्रष्टाचारकै आरोप लागेको थियो, तर पनि मन्त्रीको सम्धि भएका कारण उनले राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्ष हुने अवसर पाए। तर राम्रो पहुँच स्थापित गर्न नसके पनि कामले नम्बर 1 बन्न सफल भएका कुलमान घिसिङको कामको मूल्याङ्कन आज कतै भएको छैन। भ्रष्टाचारको आरोप लागेकाहरूले भटाभट आकर्षक नियुक्ति उत्सव मनाइरहँदा कामै गर्ने घाटामा डुबाएर सिध्याइएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा ल्याएर सञ्चालन गरिरहेका कुलमान घिसिङ अबको केही दिनपछि प्राधिकरणबाट बिदा हुँदैछन्। हामीले यति नै हेरौँ न, जस्तो विद्युत प्राधिकरणमा अगाडि लोड सेडिङ थियो, कुलमान घिसिङ अब उहाँको पनि केही कुरा विवाद आफ्नो ठाउँमा होला होइन, तर के हो भने एक खालको देखिने गरी परिणाम त आयो नि त होइन, आयो नि हो। त्यस कारण योग्यहरूलाई नै दिनुपर्छ भन्ने हो। घिसिङको स्थानमा 18 घण्टे लोड सेडिङका नायक भनेर आलोचना खेपेका प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश राज काफले नियुक्त भएर आए भने अनौठो नमाने हुन्छ। सरकारी लगानीका अधिकांश संस्थानहरू घाटामा छन्। घाटामा नभएकाहरूलाई पनि घाटामा लैजाने काम हाम्रो नेता वा राजनीतिक नेतृत्वले गर्दै आएको छ। सक्षम र योग्य भन्दा पनि आफन्त चाकडी गर्नेहरू र झोला बोकेकै आधारमा नियुक्ति बाँडिँदा असक्षमहरूको हातमा ठुला संस्थान पुग्छन्, जसका कारण संस्थानहरूको अधोगति सुरु हुन्छ। जो मान्छे क्षमतावान छ, क्षमतावान मान्छे त्यो मेन स्ट्रिमिङ जागिरदेखि लिएर विविध अवस्थामा ऊ बाहिर रहने र क्षमताविहीन मान्छेहरू त्यहाँ पुग्ने बित्तिकै पहिलो कुरो त के रहन्छ भन्दाखेरि त्यो जुन संस्थामा ऊ नियुक्त गरिएको छ त्यो नियुक्त गरिएको संस्था नै राम्ररी सञ्चालन हुन सक्दैन। 2067-68 सालमा 27 अर्ब घाटा बेहोरेको थियो नेपाल विद्युत प्राधिकरणले। 72-73 मा आइपुग्दा यो घाटा 34 अर्ब पुग्यो। कुलमान घिसिङले नेतृत्व सम्हालेपछि यता प्राधिकरण निरन्तर फाइदामा गएको छ। यस वर्ष प्राधिकरणले 11 अर्ब रुपैयाँ खुद नाफा कमाएको छ। कुलमानको नेतृत्वमा प्राधिकरणले विगतको 35 अर्ब ऋण तिर्यो। 67-68 भन्दा अघि पनि अर्बौं घाटा थियो। त्यो घाटा सरकारले अपलेखन गरिदिएको थियो। कुलमान घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशक भएर आउनु अघि 18 घण्टा लोड सेडिङ थियो। उनी नेतृत्वमा आएपछि भारतबाट थप 200 मेगावाट विद्युत आयात हुन थाल्यो। त्यही आयातित विद्युतका कारण लोड सेडिङ अन्त्य गर्न सघाउ पुग्यो। कुलमान घिसिङ अघिका हाकिमहरूले असन्तुलित वितरण गर्दा कसैको भागमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो भने कसैको भागमा बिजुली नै बिजुली हुन्थ्यो। केही उद्योगहरूले बढी मूल्य तिर्छौं भनेर 24 घण्टा विद्युत लगे, तर त्यस बापतको अर्बौं रुपैयाँ अहिलेसम्म तिरेका छैनन्। अहिले त त्यस्तो समयमा लगिएको विद्युतको महसुल तिर्न सक्दैनौ भन्न थालेका छन्। यस्तो असन्तुलित वितरण कुलमान अघिका हाकिमहरूले कायम राखेका थिए। यही कारण प्राधिकरण डुबेको थियो भने देश अन्धकारमा थियो। संयोगले भने पनि क्षमताले भने पनि कुलमान उज्यालोका नायक भएका छन्। उनी आफ्नो कार्यकालमा कुनै अनियमिततामा पनि फसेनन्, तर 7 पटक सम्धि नियुक्त गर्न सक्ने मन्त्रीहरूले काम गरेरै आफूलाई काबिल प्रमाणित गर्ने कुलमानलाई नेपाल विद्युत प्राधिकरणमा दोहोर्याउलान्। प्राधिकरणमा मुकेश राज काफले नै नियुक्त भएर आए भने पनि अनौठो नमाने हुन्छ। सुधार गर्न सक्ने काबिल मानिसहरूलाई छानेर नियुक्ति दिएको भए सायद अहिलेसम्मका नियुक्तिबाट 2/3 सरकार बनेको जनताले अनुभूति गरिसक्ने थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्यकाल नै उनको अन्तिम कार्यकाल हो, फेरि प्रधानमन्त्रीमा नफर्किने भनेर घोषणा गरिसकेका छन्। आफू नफर्किने भएपछि त्यसपछि जेसुकै होस् भन्ने पनि लागेको हुन सक्छ। आफू प्रधानमन्त्री भएको बेला आफ्नो जय जयकार गर्नेहरूको उनले पनि जय जयकार नै गाइदिनु पर्ने भयो होला। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकहरू बिदा दिनुहोस्। नमस्कार।